कार्यक्रम सुनेर बसिरहनुभएका प्रिय श्रोताहरूलाई म जय मसी अनि नमस्कार भन्न चाहन्छु। कार्यक्रम आशाको जीवनमा तपाईँलाई फेरि पनि स्वागत छ। कार्यक्रम प्रस्तुता म कमल अधिकारी तपाईँको साथमा उपस्थित भइसकेको छु। श्रोताहरू, म आशा गर्दछु कि यो कार्यक्रम सुने तपाईँले जीवनमा एउटा यस्तो निर्णय लिनुहुनेछ जसले तपाईँको भविष्यलाई सही दिशा दिनेछ। कार्यक्रम आशाको जीवन अन्तर्गत आजको यस एपिसोडको शीर्षक रहेको छ पुरातत्व विद्या र नयाँकरण। याद गर्नुहोस्, गएको हप्ता हामीले पुरातत्व विद्या र पुरानो करारको बारेमा हेरेका थियौँ र आज हामी पुरातत्व विद्या र नयाँ करारको बारेमा हेर्नेछौँ। बाइबलमा भूल छ भने विचार गर्ने एकजना विद्यार्थीको नाम हो विलियम राम्से। 19औं शताब्दीको मध्यतिर तिनले जर्मनको प्रसिद्ध लिबरल ऐतिहासिक स्कुलमा अध्ययन गरेका थिए। नयाँ करार एउटा ऐतिहासिक प्रलेख होइन भने यो स्कुलले सिकाउँथ्यो। प्रेरितको पुस्तक दोस्रो शताब्दीको मध्यतिर लेखिएको हो भने राम्सेको विश्वास थियो। यो धारणामा तिनी यति विश्वस्त थिए कि नयाँ करारको इतिहासलाई धेरै पछि लेखिएको र यसलाई विश्वास गर्न सकिँदैन भने तिनी सम्झन्थे। यस्ता पूर्वाग्रहहरू लिएर तिनी मध्य एसियाका क्षेत्रहरूमा खोज गर्न हिँडे। खोजले तिनको विचारमा आमूल परिवर्तन ल्याइदियो। साक्षीले तिनको सन्देह र अविश्वासलाई परिवर्तन गरी तिनलाई सही निष्कर्ष निकाल्न गहन खोज पश्चात तिनले निष्कर्ष निकाले विश्वसनीयताको सम्बन्धमा लुकाको इतिहास पूर्व छ। विलियम राम्सेलाई सर्वाधिक चर्चित पुरातत्वविदहरूको सूचीमा राखी आदर गरिन्छ। नेपाली बृहत शब्दकोश अनुसार पुरातत्व विद्या भनेको प्राचीन समयमा निर्माण भएका वा उपभोग गरिएका ऐतिहासिक तथा महत्त्वपूर्ण वस्तुको अध्ययन गर्ने विद्या हो। यसलाई अङ्ग्रेजीमा आर्कियोलोजी भनेर भनिन्छ अनि यो दुईवटा शब्द अर्थात् दुईवटा ग्रिक शब्द आर्खाइयोस र लोगोस मिलेर बनेको छ। आर्खाइयोसको अर्थ प्राचीन वा पुरानो हुन्छ भने लोगोसको अर्थ वचन वा अध्ययन भन्ने हुन्छ। आर्कियोलोजी अर्थात् पुरातत्व विद्याको हुबहु परिभाषा भनेको प्राचीन कालबारे गरिने अध्ययन हो। यदि हामीले अङ्ग्रेजी शब्दकोश वेबस्टरलाई हेर्ने हो भने त्यसले यसरी परिभाषित गरेको छ: प्राचीन मानवीय जीवन र क्रियाकलापहरूका बाँकी रहेका थोकहरू जस्तै जीवाश्महरू, भग्नावशेषहरू, शिल्पकृतिहरू अनि स्मारकहरूबारे गरिने अध्ययनलाई नै पुरातत्व विद्या भनिन्छ। यो ग्रहको जुनसुकै ठाउँमा उपलब्ध प्राचीन मानवीय जीवनका भग्नावशेषहरूको उत्खनन, त्यसको व्याख्या र मूल्याङ्कनसित यो विद्याले सरोकार राख्दछ। प्राचीन समयका शिल्पकृतिहरू, वास्तुकलाहरू, सिक्काहरू, स्मारकहरू, प्रलेखहरू तथा अन्य वस्तुहरूलाई पत्ता लगाएर ती वस्तुहरूको अध्ययन गर्ने काम गर्दछ पुरातत्व विद्याले। विशेषज्ञहरूले ती पत्ता लगाइएका थोकहरूको अध्ययन गरी बाइबलीय खण्डहरूको आर्थिक, सांस्कृतिक, सामाजिक र राजनीतिक पृष्ठभूमिबारे हाम्रो ज्ञानलाई वृद्धि गराउन महत्त्वपूर्ण भूमिका खेलेको छ। आज ढुङ्गाहरू बोलिरहेछ। प्रकृतिले मान्छेको मूर्खतालाई जवाब दिनु परिरहेको छ। मान्छेको हठको कारण आज पृथ्वीको गर्भभित्र दबेर रहेका वस्तुहरूलाई मान्छेको सामु ल्याइदिएर तिनीहरूको मूर्खतालाई हटाउन परमेश्वर सक्रिय हुनुभएको छ। पुरातत्व विद्याले क्रान्ति ल्याइदिएका नयाँ करारका मनकै क्षेत्रहरू छन्। श्रोताहरूको बीचमा म आज खास गरी 4वटा त्यस्ता क्षेत्रबारे चर्चा गर्न गइरहेको छु जहाँ पुरातत्व विद्याले हाम्रो अध्ययनमा हाम्रो ज्ञानलाई धेरै माथि ल्याइदिएको छ। ती 4वटा क्षेत्रमध्ये पहिलो क्षेत्र रहेको छ योसेफका पुत्र येशूका भाइ याकुबको बारेमा, अर्थात् यो याकुबको अस्थि बाकसको बारेमा। धेरै अगाडिको कुरो पनि होइन, यो लगभग 18 वर्ष अगाडिको कुरो। 2002मा मानव धरतीमा विश्वलाई चकित पार्ने एउटा खोज उदाङ्गो भयो। यरुसलेममा चुनढुङ्गाको एउटा अस्थि बाकस फेला पार्यो। अङ्ग्रेजी पत्रिका टाइमले त यसलाई नयाँ करार पुरातत्व विद्याको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण आविष्कार भनी उल्लेख गर्यो। कुनै समयमा यो बाकसमा येशूका भाइ याकुबको अस्थि बाकस रहेको अनुमान गरिएको छ। हामीलाई थाहा छ नयाँ करार अनुसार याकुब येशूका 4 जना भाइ मध्ये एक थिए। पुनरुत्थान हुनुभएका येशूलाई देखेपछि तिनी यरुसलेम मण्डलीका अगुवा बने। न्युयोर्क टाइम्स र संसारभरका झन्डै हरेक पत्रिकाको मुख पृष्ठमा यो अस्थि बाकसको आविष्कारबारे छापिएको थियो। यसको कारण निकै प्रष्ट छ। कारण के हो भने उक्त खोजमा अर्थात् उक्त अस्थि बाकसमा प्रष्ट रूपमा आरबिक भाषामा योसेफका पुत्र येशूका भाइ याकुब भनेर लेखिएको थियो। यो खोज ख्रिस्टीय मतको इतिहासमा 3 जना महत्त्वपूर्ण व्यक्तिको बारेमा बताउने प्रारम्भिक पुरातात्विक प्रमाणीकरण हो भनी पुरातत्वविदहरू विश्वास गर्छन्। यहाँ हामी 3 जना व्यक्तिको बारेमा पाउँछौँ, येशूको बारेमा, याकुबको बारेमा र योसेफको बारेमा। इतिहास अध्ययन गर्ने विद्यार्थीलाई थाहा छ कि ख्रिस्टाब्द 62मा याकुब शहीद भएर यस धरतीबाट बिदा भयो। चुनढुङ्गाको बाकसबारे गरिएको जाँच, शिलालेखमाथिको गतिलो अध्ययन र लेखन शैली सबैले नै यसको उत्पत्ति याकुबको निधन भएको समयतिर भएको हो भनी समर्थन गर्छन्।
यो हालैको आविष्कार भएकोले यसको प्रमाणीकरणको पुष्टिको लागि अस्थिबाकसमाथि थप अध्ययन हुनु आवश्यक छ भने सन्देहवादी साथै विद्वानहरू महस गर्छन्। थप छानबिनमा यो पुष्टि भयो भने यो खोज येशू र उहाँको परिवारको सम्बन्धमा भएको नयाँ करारको ऐतिहासिक सत्यताको निम्ति अत्यधिक महत्त्वपूर्ण खोज बन्छ। श्रोताहरू, आज तपाईँले सुनिरहनु भएको छ पुरातत्व विद्या र नयाँ करारको विषयमा, अर्थात् पुरातत्व विद्याले नयाँ करारको ऐतिहासिकता माथि के कस्तो प्रकाश छरिरहेको छ भन्ने विषयमा हामीले हेरिरहेका छौँ। र श्रोताहरूको ध्यान म दोस्रो बुँदामा लैजान चाहन्छु र यो चाहिँ लुकाको बारेमा छ। लुका अपूर्व इतिहासकार थिए भन्नका लागि पुरातत्व विद्याले केही नयाँ तथ्यहरू बाहिर ल्याइदिएको छ। नयाँ करारका 27वटा पुस्तक मध्ये 2वटा पुस्तकका लेखक लुका हुन्। तिनको पहिलो पुस्तक लुकाको सुसमाचार हो भने दोस्रो पुस्तक प्रेरितहरूका काम हो। तिनका यी 2वटा पुस्तकले पुरै नयाँ करारको झन्डै 1/4 भाग ओगर्छन्। याद गर्नुहोस्, यसको अर्थ उनले धेरै नै लेखे। नयाँ करारका 27वटा पुस्तक मध्ये उनले केवल 2वटा लेखेका छन्, तर यी 2वटा लामा पुस्तक भएकाले झन्डै 4 भागमा 1 भाग उनले नै ओगटेका। लुकाले ऐतिहासिक भूल गरेका छन् भने कुनै समयमा विलियम राम्से लगायत लिबरलहरूले निष्कर्ष निकालेका, तर इतिहासकारको रूपमा लुका सही छन् भने अहिले लिबरल र कट्टरवादी दुवै तरिका विद्वानहरू सामान्य सहमतिमा। तिनी सुशिक्षित रहेछन्, वाक्पटु रहेछन् भने प्राचीन समयका ढुङ्गाहरूले अहिले साक्षी दिँदैछन्। लुकाले प्रस्तुत गरेका विवरणमा तिनी सही छन् भने पुरातात्विक खोजहरूले प्रमाणित गरिरहेका छन्। आफ्नो थुप्रै विवरणमा लुका गलत छन् भने विगतमा अधैर्य निष्कर्ष निकालिएको भए तापनि पटक पटकको खोजले आलोचकहरूको मुखमा अहिले बुझो लगाइदिएको छ। लुका गलत छन् भने निष्कर्ष निकालिएका तर अहिले सही प्रमाणित ठहरेका 3वटा क्षेत्रलाई हामी एकचोटि हेरौँ है त। एउटा क्षेत्र रहेको छ अबिलेनेका शासक लुसानियसको बारेमा। करिब ख्रीष्टाब्द 27 लुसानियस अबिलेनेका शासक थिए भनी लुकाले बताएका छन् अनि यो कुरा हामी लुकाको सुसमाचार 3:1 मा पाउँछौँ। शताब्दीसम्म इतिहासकारहरूलाई एउटै मात्र लुसानियसको बारेमा जानकारी थियो जसले 40 देखि 36 ख्रीष्टपूर्वमा खाल्सिसमा शासन गरेका। मितिमा बेमेलता देखिएकोले लुकाको यो प्रष्ट त्रुटि हो भन्दै आलोचकहरूले बाइबलका विद्यार्थीहरूलाई त्यसै चुप पारेका थिए। तर पछिल्लो समयमा तिबेरियसको शासन अवधिको एउटा शिलालेख पत्ता लगाइएको छ। लुकाले बताए जस्तै त्यो समयमा लुसानियस अबिलेनेका शासक रहेछन् भनी यस शिलालेखले बताउँछ। 2 बेग्लै लुसानियस रहेछन् भनी देखाइदिएर यो नवआविष्कृत खोजले लुकालाई साँचो इतिहासकारको रूपमा उभिदिएको छ। लुकाको लेखमा याद गर्नुपर्ने दोस्रो क्षेत्र रहेको छ पोलिटार्कस। पोलिटार्कस भन्ने जुन शब्द छ यसलाई नेपाली बाइबलमा सहरका शासकहरू भनेर अनुवाद गरिएको छ अनि यो कुरा हामी प्रेरित 17:6 मा पाउँछौँ। कुनै पनि प्राचीन रोमी लेखहरूमा यो शब्द नपाइएकोले लुकाले यहाँ भुल गरेका छन् भने लामो समयदेखि आलोचकहरूले बताउँदै आएका थिए। तर पहिलो शताब्दीको एउटा शिलालेख पाइएको छ जसमा यसरी लेखिएको छ पोलिटार्कसको समयमा। ब्रिटिस सङ्ग्रहालयमा गएर तपाईँ आफैले यसलाई हेर्न सक्नुहुन्छ। यसका अतिरिक्त पुरातत्वविदहरूले 35वटा शिलालेख फेला पारेका छन्। यी शिलालेखहरूमा पोलिटार्कस नाउँ पनि उल्लेखित छ र यी मध्ये 19वटा थेसलोनिकीमा पाइएका हुन् भने 3वटा चाहिँ पहिलो शताब्दीका हुन्। फेरि एकपटक आलोचकहरू गलत साबित भयो भने लुका साँचा ठहरियो। लुकाको लेखनमा हामीले हेर्नुपर्ने तेस्रो क्षेत्र उदाहरण रहेको छ अखैयाका शासक गल्लियोनको बारेमा। प्रेरितको पुस्तक 18:12-17 मा पावल अखैयाका शासक गल्लियोनको सामुन्ने उभ्याइए भनी बताइएको छ। यहाँ जुन उपाधि शासक भन्ने उपाधि छ यो असम्भव छ, यो प्रयोग हुँदैन थियो। यहाँ प्रयोग भएको अङ्ग्रेजी शब्द चाहिँ प्रोकन्सल हो। तर सम्राट क्लाउडियसले लेखेका चिठीको एउटा शिलालेख डेल्फीमा पत्ता लगाइएको छ। यस शिलालेखमा सम्राटले यसरी लेखेका छन्, मेरा मित्र लुसियन युनिस गलियोन अखैयाका शासक। शिलालेखविदहरूले यो शिलालेख ख्रीष्टाब्द 52 मा लेखिएको थियो भनी बताएका छन्। कोरिन्थमा पावलको बसाइसित यो सोर्याउन मिल्छ। इतिहासकारको रूपमा लुकाको विश्वसनीयता अनुपम छ। 30 वर्षको गहन अध्ययन पश्चात प्रसिद्ध पुरातत्वविद विलियम राम्से जो एकपटक बाइबल लुकाको सुसमाचार साथै प्रेरितको पुस्तकमा भूल छ भन्ने व्यक्ति थिए, तिनले निष्कर्ष निकालेका छन् लुका पहिलो दर्जाका इतिहासकार। प्रेरितको पुस्तकको निम्ति ऐतिहासिकताको निश्चयता अत्यधिक छ। यसको आधारभूत ऐतिहासिकतालाई इन्कार गर्ने कुनै पनि प्रयास अब अर्थहीन हुनेको छ। वास्तवमा 32 राष्ट्र 54 सहर र 9 टापुको नाउँ लुकाले बिना गल्ती उल्लेख गरेका छन् भने बाइबल विद्वानहरूले
श्रोताहरू, अहिले तपाईँले सुन्दै हुनुहुन्छ कार्यक्रम आशाको जीवन। एउटा यस्तो कार्यक्रम हो जसले तपाईँको जीवनमा आशा जगाइदिनुको अतिरिक्त जीवनको भावी गन्तव्यको लागि सही निर्णय लिन मद्दत पुर्याउनेछ। तपाईँले आजको एपिसोडमा सुन्दै हुनुहुन्छ पुरातत्व विद्या र नयाँ करारको विषयमा। पुरातत्व विद्या र नयाँ करार। पुरातत्व विद्याको आगमनसँगै नयाँ करारको ऐतिहासिकतामा के कस्तो प्रकाश छरिएको छ भन्ने विषयमा आज तपाईँले सुनिरहनु भएको छ। दुईवटा उदाहरण तपाईँले हेरिसक्नु भएको छ। पहिला हामीले हेऱ्यौँ यीशुका भाइ याकुबको अस्ति बाकसको विषयमा। त्यसपछि दोस्रोमा हामीले लुकाको विषयमा हेऱ्यौँ। लुकाका विभिन्न विवरणहरूमा आलोचकहरूले गल्ती थिए भनेर चाहिँ उनलाई तिर्स्याएका थिए, उनलाई टडाएका थिए। तर पुरातत्व विद्याले यस्ता खोजहरू बाहिर ल्याइदिएका छन् जसले आलोचकहरू स्तब्ध भएका छन्। र म तपाईँलाई तेस्रो उदाहरणमा लैजान चाहन्छु, त्यो मत्ती भर्सेस लुका। मत्तीको विवरण अनुसार हामीलाई थाहा छ येशू बेथलेहेममा जन्मनुहुँदा हेरोद त्यहाँका राजा थिए। इतिहासले हामीलाई बताउँछ कि हेरोदको मृत्यु 4 ख्रिस्ट पूर्वमा। यसो भने मत्तीको विवरण अनुसार 4 ख्रिस्ट पूर्वभन्दा पछाडि येशूको जन्म हुने सम्भावना छैन। अर्कोतिर कुरेनियस सिरियाका हाकिम हुँदा येशूको जन्म भयो भनी लुकाले हामीलाई बताएका छन्। अनि लुका 2को 1देखि 7 पढ्ने विद्यार्थीलाई यो थाहा हुन्छ। इतिहास केलाएर हेर्दाखेरि हामी बुझ्छौँ कि ख्रिस्टाब्द 6देखि 7मा कुरेनियस सिरियाका हाकिम थिए। मत्ती र लुकाको विवरणलाई बाइबल बाहिरको इतिहाससँग दाँजेर हेर्दा यहाँ सुस्पष्ट विरोधाभास देखिन्छ। बाइबलमा भएको त्रुटिको योभन्दा प्रष्ट उदाहरण के हुन सक्छ भने आलोचकहरूले बाइबलका विद्यार्थीलाई सोध्दै आएका थिए। केहीले चलाक उत्तर उपलब्ध गराए तापनि बाइबल परमेश्वरको वचन हो भने विश्वास गर्नु भए खासै चित्त बुझ्दो उत्तर उपलब्ध गराउन सकिएको थिएन। तर जमिन मुनिका ढुङ्गाहरू बोल्न थालेपछि बाइबल विश्वासीहरूका शिर अझै ठाडा भयो भने आलोचकहरू झुक्न लाग्यो। अक्सफोर्ड र क्याम्ब्रिज दुवै विश्वविद्यालयका प्राध्यापक साथै पुरातत्वविद विलियम राम्सेले पत्ता लगाइएका विभिन्न शिलालेखबाट निष्कर्ष निकालेका छन् कि वास्तवमा कुरेनियस 2 पटक सिरियाका हाकिम भएका रहेछन्। येशूको जन्मको समयमा तिनी पहिलो पटक र ख्रिस्टाब्द 6देखि 7मा दोस्रो पटक गरी तिनी 2 पटक उक्त ठाउँका हाकिम भएका रहेछन् भने आधुनिक पुरातत्व विद्याले पुष्टि गरिदिएको छ। फेरि पनि बाइबल नै साँचो ठहरियो, आलोचकहरू झुटा। चौथो उदाहरण रहेको छ येशूको समयको डुङ्गाको विषयमा। येशू र उहाँका चेलाहरूले प्रयोग गर्ने डुङ्गाको नमुना ख्रिस्टाब्द 1986 जनवरी महिनामा गालिल तालको उत्तरी तटमा माटोमुनि गडिएर रहेको अवस्थामा फेला पारिएको छ। पुरै भूमध्य सागरभरि नै माटोमुनि यसरी फेला पारिएको यो पहिलो डुङ्गा हो। यो डुङ्गा पहिलो शताब्दी ख्रिस्ट पूर्व र ख्रिस्टाब्द पहिलो शताब्दी बीचको हो भनी बताइएको छ। यसको लम्बाइ, चौडाइ र उचाइ नापिएको छ। लम्बाइ 26.5 फिट, चौडाइ 7.5 फिट र उचाइ 4.5 फिट रहेको छ। करिब 15 जना मानिस यो डुङ्गामा सजिलैसँग अटाउन सकिन्छ। येशू र उहाँका चेलाहरू यस्तै किसिमको डुङ्गामा सजिलैसित अटाउन सक्थे। सुसमाचारका पुस्तकहरूमा येशू र उहाँका चेलाहरू डुङ्गामा चढेका विवरण बारम्बार उल्लेखित छ। तपाईँले मत्तीको सुसमाचार 8 अध्याय, मार्कुसको सुसमाचार 4 अध्याय, लुकाको सुसमाचार 8 अध्याय, यूहन्नाको सुसमाचार 6 अध्याय पढ्नुभयो भने डुङ्गाका उदाहरणहरू धेरै पाउनुहुन्छ। यो पत्ता लगाइएको डुङ्गालाई अहिले इगाल अलोन सङ्ग्रहालयमा राखिएको छ। सुसमाचारका विवरणलाई कतिले काल्पनिक कथाको दर्जा दिए तापनि विद्वानहरू स्वीकार गर्ने इच्छुक छैनन्। क्याम्ब्रिज विश्वविद्यालयमा मध्यकालीन र पुनर्जागरणकालीन साहित्यका प्राध्यापकको नाम हो C.S. लेविस। उनी कसरी नास्तिकबाट क्रिस्चियन भए भन्नका लागि एउटा मुख्य कारण नै सुसमाचारहरूमा भएका ऐतिहासिक विवरण नै त्यो नै प्रमुख कारण थियो। नयाँ करारको इतिहासलाई कसैले अविश्वसनीय प्रलेखको रूपमा मिल्काउँछ भने उसले प्राचीन समयको झन्डै हरेक पुस्तकलाई फ्याँकिदिनु पर्ने हुन्छ। पूर्वाग्रह भएका मान्छेको दिमागले नयाँ करारको विरुद्धमा जस्तो सुकै निष्कर्ष निकाले तापनि प्राचीन ढुङ्गाहरू पृथ्वीको सतहमा देखा परि बारम्बार भनिरहेका छन् बाइबल साँचो छ। पुरातत्व विद्याको पुनरावृत्त निश्चयताले नयाँ करारको ऐतिहासिक सच्चाइलाई घरिघरि साबित गरिदिएको छ। सत्यताहरू जान्ने व्यक्तिले अब महसुस गर्नै पर्छ कि नयाँ करारलाई उल्लेखनीय रूपमा साँचो स्रोत सामग्री सङ्कलन पुस्तकको रूपमा स्वीकार गरिनै पर्छ। श्रोताहरू, आज तपाईँले सुन्दै हुनुहुन्छ पुरातत्व विद्या र नयाँ करार। पुरातत्व विद्याको आगमन भएसँगै कयौँ खोजहरू पत्ता लागेसँगै कसरी नयाँ करारमा आशंका गरिएका भूल छ भने दाबी गरिएका ती खण्डहरूलाई, ती विवरणहरूलाई पुरातत्व विद्याले पुष्टि गरिदिएको छ, साँचो साबित गरिदिएको छ भन्नका लागि हामीले केही उदाहरण
श्रोता, हाम्रो समय सकिने लागेको छ। समय निकालेर सुनिदिनु भएको लागि तपाईँलाई मुरी धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँ कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले निर्धक्कसँग हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाम रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद छ। फेरि भेट्ने आशाको साथ कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँहरू बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हस्त। धन्यवाद साथै। जय मसीह।